नमस्कार, स्वागत छ दर्शक र नेहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी विशेषता आज लक्ष्मी पूजा परेको छ, यसै सन्दर्भमा, तिहारको सन्दर्भमा, हाम्रो धर्म संस्कृतिको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा ज्योतिषाचार्य रामानन्द रिजाल आज हामीसँग हुनुहुन्छ। गुरु, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजन। नमस्कार। या श्री स्वयं सुकृतिनाम भवने सुलक्ष्मीम पापात्मनम कृतधियम हृदये सुबुद्धिम श्रद्धम सतम कुलजन प्रभवस्य लज्जम ताम तम नतास्म परिपालय देवी विश्वम। नमस्कार। यो अर्थ चाहिँ के हो? लक्ष्मी मातालाई स्मरण। हजुर, यो लक्ष्मीजीको चाहिँ उपासना, लक्ष्मीजीको स्मरण गरिएको हो, लक्ष्मीजीको विशेष गुण गाइएको यो श्लोक हो। लामो अर्थ चाहिँ यसको एकदमै। यो हामीले भर्खरै हामी सबै हिन्दू धर्मावलम्बीहरूले भर्खरै सुसम्पन्न गरिएको नवरात्रि अन्तर्गत दुर्गा माताजीलाई उपासना गर्ने सबैभन्दा महत्त्वपूर्ण श्लोक हो यो। एउटा कुरा नि गुरु, अब तिहारको सन्दर्भमा राजा बलिसँग लगेर जोड्ने चलन त छ कथा होइन, तर खास शास्त्रले चाहिँ लक्ष्मी पूजा किन गर भन्छ र यो अमावस्याकै दिन, औँसीकै दिन गर्नुपर्ने विधान किन? यो वास्तविकमा के छ भने लक्ष्मी पूजा भनेर हामीले अमावस्याकै एउटा जस्तो सुखरात्रि भनिन्छ यसलाई होइन। वर्षमा महारात्रि, सुखरात्रि, कालरात्रि भनेर तीनवटा विशेष रात्रि मानिन्छ। एउटा महाशिवरात्रि जस्तो शिवरात्रि हामीले भन्दछौँ, जो फागुनमा हामीले चाहिँ नि हामी सबैले जान्दछौँ फागुनमा पर्दछ। त्यसै कालरात्रि भनेर महाअष्टमी नवदुर्गा पूजा गर्ने क्रममा नवरात्रिको 8औं दिनको चाहिँ नि रात्रि कालरात्रि भनिन्छ, जस दिनमा चाहिँ नि एकदमै चन्द्र अस्त हुने बेलामा मध्यरात्रि हुन्छ त्यति बेला, र त्यो दिनमा पनि पूजा गरिन्छ। महाकाली, महालक्ष्मी, महासरस्वती, त्यो महालक्ष्मीकै पूजा हो कालरात्रिको दिनमा पूजा गरिने, र यो चाहिँ नि सुखरात्रि भनिन्छ यो लक्ष्मी पूजाको दिनमा। र विशेष गरेर यो किन भन्दाखेरि लक्ष्मीजीको हामीले हाम्रो हिन्दू धर्म परम्परा अनुसार, हिन्दू धर्म संस्कृति र हिन्दू धर्मका ग्रन्थलाई आधार मानेर हामीले कुरा गर्ने हो भने लक्ष्मीजी र नारायणजीको चाहिँ नि एउटा स्वरूप हो जसलाई अर्धाङ्ग स्वरूप मानिन्छ। नारायण र लक्ष्मी भएपछि मात्रै पूर्ण स्वरूप मानिन्छ, जसलाई प्रकृति र पुरुषको चाहिने स्वरूप हामीले मान्दछौँ। जहाँ प्रकृति र पुरुष हुँदैनन् तबसम्म यो चाहिने सृष्टि चल्दैन, तर प्रकृति र पुरुष भन्दा पनि माथि उहाँहरूलाई मानिन्छ। हाम्रो हिन्दू धर्म संस्कार संस्कृतिले प्रकृति र पुरुषभन्दा पनि माथि उहाँहरूलाई हामीले मान्दछौँ, जसलाई लक्ष्मीजी र नारायणको स्वरूप। र जुन देवासुर सङ्ग्राम हामी सबैले बुझ्दछौँ, देवासुर सङ्ग्राम हुने बेलामा जब चाहिँ अरण्य मन्थन भयो, मन्थन हुँदाखेरि त्रयोदशीको दिनमा चाहिने धन्वन्तरीजीले अमृतको घडा लिएर आउनुभयो, काग तिहार भनेर हामीले मान्दछौँ। र त्यसपछि चाहिँ नि चतुर्दशीको दिनमा त्यो बाँड्ने क्रम भइरहेको थियो होइन, देवताहरूलाई र दानवहरूलाई सबैलाई बाँड्ने भन्ने क्रममा दानवहरूले त त्यो अमृतको घडा त लुटेर भागेका थिए। यो हजुर हामी सबैले बुझ्छौँ, कथाइ छ, लामो कथा छ। भागेको बेलामा अब के गर्ने त भन्दाखेरि फेरि लक्ष्मीजीको चाहिँ एकदमै सुन्दर स्वरूप सृष्टि भएर उहाँले चाहिँ प्रादुर्भाव भएर अनि उहाँले फेरि ए तिमीहरू सबै लाइन लाऊ, तिमीहरूलाई पहिला खुवाउँछु भनेर अनि त्यसपछि सबैलाई शान्त पारेर अनि त्यसपछि त्यो उनीहरूको भगवान विष्णुको चाहिँ मोहिनी रूप थियो होइन र? हो, मोहिनी रूपले चाहिँ नि त्यो ठ्याक्कै प्रादुर्भाव भएकै यही सुखरात्रिको दिन भन्नाले त्यही कथा त्योसँग जोडिएको भएर यो दिनमा चाहिँ नि हामीले लक्ष्मीजीको पूजा गर्नाले धेरै धनधान्यको चाहिँ वृद्धि हुन्छ, घरमा सुख शान्ति समृद्धिको चाहिँ निवास हुन्छ भन्ने हाम्रो चाहिँ प्रचलन, हाम्रो मान्यता, धार्मिक परम्पराहरू रहेको हुनाले। र यो मध्यरात्रिमा विशेष गरेर यसमा पनि हाम्रो 2-3 वटा प्रक्रिया छ रोहनजी। जस्तो गोधुली लग्नमा हामीले पूजा गर्न सक्छौँ, हामीलाई कसरी अनुकूल मिल्छ भनेर। एउटा गोधुली लग्न भनेको सबैले हामीले बुझ्दछौँ कि सूर्यास्तको बेलामा, सूर्यास्त भइसकेपछि सन्ध्याको बेला हुन्छ गोधुली लग्न। गोधुली लग्नको बेलामा सबैले पूजा गर्ने गर्दछौँ। र एउटा चाहिँ यसमा पनि विशेष लग्न मानिन्छ यो लक्ष्मी पूजाको दिनमा, सिंह लग्न भनेर। सिंह लग्न भनेको अत्यन्तै मध्यरात्रि हुन्छ, लक्ष्मी पूजा को रात को मध्यरात्रि हजुर हजुर लक्ष्मी पूजा अमावस्या को दिन को घोर मध्यरात्रि भन्नाले 11-12 बजे भनेर चाहिँ बुझ्नु पर्यो। हो यो अहिलेको समयमा चाहिँ 11 बजे के छ भन्दाखेरि 11 बजे र 43 मिनेट देखि 1 बजेर 55 मिनेट सम्म चाहिँ सिंह लग्न छ। त्यो चाहिँ अति उत्तम समय हुन्छ पूजाको लागि। यदि हामी सबैले सम्भव हुन्छ सक्छौं भने त्यो समयमा नै लक्ष्मीजीको उपासना गरौं, त्यो समयमा नै पूजा गरौं भने लक्ष्मीजी अत्यन्तै प्रसन्न हुने मान्यता हाम्रो धार्मिक ग्रन्थहरूमा उपलब्ध छन्। गुरु यो चाहिँ अब सामान्य गृहस्थले चाहिँ पूजा गर्दाखेरि लक्ष्मी पूजा गर्दाखेरि विभिन्न मन्त्र तन्त्र लगायतका कुरा गरेर त सायद सम्भव हुँदैन हैन, र जेनरल बुझाइमा चाहिँ घरको ज्येष्ठ सदस्यले हाम्रो लक्ष्मी पूजा गर्दै आएको चलन रहेको छ। हजुर हजुर सामान्य विधि के हुन्छ एकदम छोटोमा? यो पूजाको प्रक्रियाहरू धेरै छ रोहन सर। एउटा के छ भने सामान्य हामीले पूजा गर्दाखेरि पञ्चोपचारले पूजा गर्न सक्छौं। पञ्चोपचार भनेको धूप बत्ती गर्ने, फूल चढाउने, नैवेद्य चढाउने, सामान्य आरती गर्ने सम्पन्न भयो, त्यसलाई पञ्चोपचार भनिन्छ। जो हामी सबैसँग सबै सामग्रीहरू उपलब्ध नहुने बेलामा त्यति बेला हामी त्यसरी गर्न सक्छौं, त्यो एउटा पञ्चोपचार भयो। एउटा भनेको फेरि हाम्रो षोडशोपचार पूजा हुन्छ। 16 प्रक्रियाको हामीले चाहिँ पूजा गर्ने प्रक्रिया हुन्छ। जस्तो त्यसमा दूध, दही, घिउ, मह, पञ्चामृत, वस्त्रहरू, माला, फूल सबै गरेर अनि धूपबत्ती, आरती, नैवेद्य सबै गर्दै त्यो षोडशोपचार प्रक्रिया चाहिँ नि एउटा हुन्छ। एउटा फेरि राजोपचार हुन्छ भनेको त्यो भन्दा पनि विशेष तरिकाले पूजा गर्ने प्रक्रिया हुन्छ। त्यस्तै गरी एउटा मानसोपचार भन्ने हुन्छ। मानसोपचार भनेको हजुरसँग यदि कुनै पनि सामग्री छैन भने, हामीसँग सामग्री छैन हो, सामग्री छैन भने त्यसले पूजा गर्न नपाउने? पूजा गर्न त पाउनु पर्यो नि। सामग्री किन्न उसँग लक्ष्मीजी भइन् भने मात्र न उसले सामग्री ल्याउने हो। यदि सामग्री उसलाई भित्रबाट एकदम भावना छ तर सामग्री लिने उसँग चाहिँ क्षमता छैन भने के गर्ने भन्दाखेरि उसले मानसोपचारले पनि गर्न सक्छ। भगवान भावको भोको हुनुहुन्छ एकदमै। सम्भवत मानसोपचार जतिको राम्रो पूजा सबैभन्दा उत्तम विधि नै मानसोपचार हो। तर हामी मानसोपचारसम्म पुग्नु पर्यो हैन। हामीले कल्पना गरेर हामीले हे भगवान मैले हजुरलाई मखमली फूल एकदम अगाडि ल्याएर चढाएँ भनेर हामीले मखमली फुलको कल्पना गर्न सक्ने क्षमता हामीमा आउनु पर्यो। मखमली फुलको कल्पना गरेर फेरि दिमाग अरूतिर लगेर पनि त्यो अर्थ रहेन, त्यो भित्र लोभ जागृत हुनु भएन भन्ने। त्यो भएर जस्तो हाम्रो चाहिँ नि धेरै प्रक्रियाहरू छन् हैन, त्यो भएर हामीले जे सम्भव हुन्छ त्यसरी गर्ने। सबैभन्दा मुख्य कुरा के हो त भन्दाखेरि भावनात्मक रूपमा हामी चाहिँ नि अत्यन्तै ईश्वरसँग गाँसिनु पर्यो। गुरु एउटा कुरा नि, अब यो त हामीले चाहिँ सांसारिक रूपमा गर्ने पूजाहरू भए हैन, यो तिहार विशेष छ हैन, किनभनेदेखि यसमा गाईदेखि लिएर कुकुरदेखि लिएर काग हरेक जीव जन्तुको चाहिँ पूजा गर्ने चलन हामी रहेको छ। मान्छेको पूजा त भइ नै हाले हैन। हजुर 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 यो धार्मिक हिसाबले नै यो उत्कृष्ट छ अथवा चाहिँ काग पूजा, कुकुर पूजा, गाई पूजा भनेर चाहिँ यो नेपाली हाम्रो चाहिँ समाजमा चलाइएको पर्व मात्रै हो अथवा चाहिँ शास्त्रीय विधि विधान भित्र पनि के छ? रोहनजी कस्तो छ भने यो हाम्रो हिन्दू धर्म भनेको यति गहन छ, यति धनी छ। हिन्दू धर्मको संस्कार संस्कृति हामीले खोज्न थाल्यौँ भने हामी चाहिँ हरेक दिन एउटा एउटा पर्व हामीले मनाउन सक्छौँ। हामीलाई यति धेरै चाहिने संस्कृति, यति धेरै संस्कार हाम्रोमा छ र प्रकृतिदेखि लिएर हरेक कुरा, स्थावर यावत, कीट पतङ्ग हरेक कुरालाई चाहिने हामीले भगवानसँग जोडेर हेर्ने त्यति धेरै चाहिने दयालु खालको चाहिने संस्कार पनि हाम्रो हिन्दू धर्म एकदमै। अझ त्यसमा अलिकति मैले चाहिँ गोवर्धन पूजा भनेर चाहिँ त्यो पहाडलाई कल्पना गरेर गरिने पूजा भनेर पनि र त्यस भएको हुनाले त्यसमा के छ भने हामीले जस्तो यमपञ्चक हैन, हामी त्यसबाटै प्रारम्भ गर्दाखेरि पनि यमपञ्चकको प्रारम्भ हुन्छ। यमपञ्चक भन्नाले हामीले चाहिँ 5 दिन प्रारम्भ गर्छौं। अब यो कार्तिक कृष्ण त्रयोदशीदेखि लिएर त्रयोदशी, चतुर्दशी, अमावस्या अनि कार्तिक शुक्ल प्रतिपदा र द्वितीया, यो 5 दिनलाई हामीले यमपञ्चक भन्ने गर्दछौं। सरस्वती यो चाहिँ यमपञ्चक 5 दिनकै हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने ग्रह जन्य अवस्थालाई हेर्दाखेरि ग्रहको परिक्रमा, ग्रहको परिभ्रमण, ग्रहको परिक्रमण जुन प्रक्रिया छ यसले गर्दा कहिलेकाहीँ तिथिहरू घटबड गर्ने प्रक्रिया चाहिँ हुन्छ र त्यो घटबड हुने प्रक्रियाले गर्दाखेरि कहिलेकाहीँ 5 दिनको ठाउँमा 6 दिन पनि भइदिन्छ भने कुनै कुनै बेलामा चाहिँ 5 दिनको ठाउँमा 4 दिन पनि भइदिन्छ। अहिलेको अवस्थामा हामी चाहिँ घटेको छ। हामी 5 दिन हुनुपर्ने यमपञ्चक 4 दिन मात्र पनि त्यस्तै भएको थियो, यसपाली पनि त्यस्तै भएको थियो। अझ यसलाई चाहिँ कतिले चाहिँ कसरी पनि हेर्ने गरेको छ भने हिन्दू धर्ममाथिको प्रहार हुन थाल्यो है, यो चाहिँ भन्ने किसिमले पनि हेर्न थालिएको छ। त्यो अब कस्तो छ भने विश्लेषण हामीले हरेक व्यक्तिले आफ्नो आफ्नो ठाउँबाट विश्लेषण गर्न पाइन्छ हैन। विश्लेषण कसले कसरी गर्नु भयो भन्ने कुरा हामी त्यतातिर नजाऊ। हामी सरसर्ती यसरी बुझौं कि जस्तो पहिलो दिनमा हामीले कागलाई पूजा गर्छौं हैन, यमपञ्चकको प्रारम्भको दिन कागलाई पूजा गर्छौं। काग भनेको यमराजको चाहिँ दूत हुन् हैन। यमराजकोमा चाहिँ नि जस्तो हामीले गरेका शुभ कर्म अशुभ कर्मको सन्देश वाहक भएको हुनाले कागलाई हामीले पूजा गर्यौं भने हामीले गरेका हरेक अशुभ कर्म उहाँ नपुर्याइदेलान् अथवा हामीले गरेका शुभ कर्म पनि उनले एकदम खुशीका साथ पुर्याइदेलान् भन्ने भएर हामीले चाहिँ पहिलो दिन कागको पूजा गर्छौं। र कागको प्रसंगमा चाहिँ के छ भने जस्तो कागको आवाज कसैलाई मन पर्दैन, कर्कस कागको कर्कस अत्यन्तै कागको आवाज पनि कर्कस र उसको स्वरूप पनि करीब करीब हामी कसैलाई पनि मन पर्दैन। उसको आवाज पनि मन नपर्ने, अब चाहिँ नि स्वरूप पनि मन नपर्ने, उसको रहन सहन ख्वाई हैन, फोहोरहरू मात्रै खान्छ उले हैन, सफा सुग्घर भन्ने केही पनि हुँदैन। तर पनि हामीले चाहिँ नि पूजा गरिरा छौं भने जस्तो हरेक उसको चाहिँ नि एउटा एउटा महत्त्व हुन्छ। त्यसको सकारात्मक गुणलाई के लाएर हेर्यौं भने उसले चाहिँ नि फोहोरहरू खाइदिएर हामीलाई सफा वातावरण बनाइदिन्छ हैन। अनि उनले चाहिँ नि जस्तो काग र कोइलीको एउटा कथा छ, हजुरलाई कतिको थाहा छ हैन। काग र कोइली भनेको कोइलीको आवाज भन्दा मिठो केही पनि हामीले हामीले कोइलीको आवाज भन्छौँ। कस्तो कोइलीको आवाज भन्छौँ हैन। कोइलीको जस्तो आवाज भनेको कोइलीले कहिल्यै पनि आफ्नो अण्डा कोरल्दैन हो, उले कागको चाहिँ हो कागको सपोर्ट लिनुपर्छ। उले आफूलाई चाहिँ नि अण्डा जस्तो बच्चा पैदा गर्नु पर्यो भने कागको गुणमा लगेर उले अण्डा पारिदिने हो। कागले चाहिँ मेरै बच्चा हो भन्ने सम्झेर कोरल्छ, बच्चा बनाउँछ, त्यसपछि ठुलो भएपछि उडेर जान्छ। हो कागको काका त्यो चाहिँ कर्कस आवाजलाई सुन्दा सुन्दै पनि कोइलीले चाहिँ आफ्नो मिठो धुन दिने खालको चाहिँ उत्पादन गर्छ। भने त्यस्तो खालको चाहिँ सम्बन्ध प्रकृतिहरूको सम्बन्धलाई जोडेर हाम्रो हिन्दू धर्मले चाहिँ यो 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 के काग पूजा कुकुर पूजा लगायतका जति पनि पूजाहरू छ हैन, पशु अथवा पंक्षीलाई पूजा गर्ने चलन, यो चाहिँ के धर्मशास्त्र भित्रै छ अथवा चाहिँ यो सामाजिक रूपमा नेपाली समाजमा चाहिँ यो चाहिँ एसिमिलेट हुँदै आएर चाहिँ बनेको पर्व? किनभने यदि हिन्दूको बाहुल्यता रहेको अब अर्को देश भारतकै कुरा गर्ने हो भने पनि सम्भवतः त्यहाँ धेरै यसरी चाहिँ पूजाहरू गर्ने चलन छैन। यस्तो छ रोहन सर, कस्तो छ भने जस्तो प्रकृति त्यही कागको पूजा गर्दाखेरि पनि हाम्रै नेपालको हिन्दू इन्डियामा हामी जानु पर्दैन, हिन्दुस्तानमा हामी पुग्नु पर्दैन। यही नेपालकै कुरा गऱ्यौँ भने पनि पश्चिमतिर गयौँ भने उहाँ चाहिँ पुसको अन्तिममा माघे सङ्क्रान्तिमा कागको पूजा गर्ने प्रचलन छ। भनेपछि ठाउँ विशेषले हो त्यो अलिकता फरक चाहिँ हुन्छ हैन। तर यो काग पूजा कुकुर पूजा हैन, गाई पूजा गोरु पूजा गर्ने भाइ पूजा गर्ने यो प्रक्रिया चाहिँ नि हाम्रो धर्मसँग सम्बन्धित नै हुन्, यो धर्मबाट बाहिरबाट आएका होइनन्। अलिकता प्रक्रिया चाहिँ फरक हुन सक्छ, परिमार्जन हुन्छ ठाउँ विशेषको आधारमा, सर्टेन एउटा चाहिँ डिस्टेन्स कभर भइसकेपछि परिवर्तन हुँदै जाने भन्ने चाहिँ रहन्छ है। तिहारसँगै जोडिएको अर्को प्रसङ्ग भनेको हाम्रो अब तिहारलाई नै हेर्ने हो भनेदेखि कागदेखि कुकुरदेखि गोवर्धन पूजादेखि लिएर हरेक किसिमका चाहिँ पूजाहरू यहाँ हुने गर्दछ। यद्यपि हाम्रो संस्कार हाम्रो संस्कृति चाहिँ नबुझेका हुन् कि मानिसले, नेपालीहरूले नै नबुझेका हुन् कि भन्ने जस्तो भाव यदा कदा सुनिन्छ। अझ कतिसम्म भनेदेखि विशेष त यो दसैँमा हुन्छ हैन, यो चाहिँ दसैँ हाम्रो चाड होइन, तिहार हाम्रो चाड होइन भन्ने किसिमको चाहिँ एउटा सेन्टिमेन्ट यति बेला चाहिँ जागिरहेको छ हाम्रो समाजमा। यो कस्तो हो, यसलाई कसरी हेर्ने, किन चाहिँ यस्तो भइरहेको छ? यो कस्तो छ भने रोहनजी जस्तो हरेक धर्ममा हरेक उसमा केही समयदेखि सामान्य रूपमा चाहिँ नि परिमार्जित हुने भन्ने यो अघि धेरै धेरै पहिलादेखिको यो चलिराखेको परम्परा हो नि त, रीतिरिवाज हो, धेरै पुरानो हो। अझ हामीले भन्दाखेरि त हिन्दू धर्म भनेको त यो सृष्टिदेखिकै प्रकृतिसँग चाहिँ नि सम्बन्धित कुरा हो भनेर हामीले चाहिँ नि गर्व गर्छौं हैन, हामीले त्यसरी गर्व गर्छौं। त्यो हुँदाखेरि सामान्य एक दुई कुराहरू विकृतिहरू हुनु स्वाभाविक पनि हो हैन। तर हामी चाहिँ हिन्दू धर्मप्रति हाम्रो चाहिँ संस्कारप्रति सबैभन्दा ठुलो असन्तुष्टि त अध्ययनकै कमी हो जस्तो लाग्छ मलाई, किनभने अध्ययन गर्ने प्रक्रिया कहीं पनि छैन हैन। सामान्य रूपमा चाहिँ एउटा कसैले दुई लाइन लेखिदियो भने त्यही दुई लाइनलाई आधार मानेर त्यसको टीका टिप्पणी गर्ने, वास्तविक गहिराइतिर नजाने, अध्ययन गर्न नखोज्ने। हाम्रा विभिन्न शास्त्रहरू, धर्मग्रन्थहरू, स्मृति ग्रन्थहरू, श्रुतिहरू, धेरै कुराहरू, पुराणहरू छन्, कतै पनि हामी गहिरेर चाहिँ अध्ययन गर्न नखोज्ने र बाहिर चाहिँ अलिकता दुई लाइन बाहिर सतही रूपमा चाहिँ नि कुरा गरेर हिँड्ने प्रक्रिया भएको हुनाले नै यो धेरै भएको जस्तो मलाई लाग्छ। यसमा पनि अझै महत्त्वपूर्ण भन्दाखेरि म आफै पनि म एउटा चाहिँ नि भनौँ न एउटा ब्राह्मण कर्म गर्ने मान्छे हैन, म आफै चाहिँ पण्डितै गर्ने मान्छे, ठ्याक्कै हामी एउटा चाहिँ ठोस भाषामा भन्दाखेरि हैन, भने हामीहरुमा नै अध्ययनको कमी छ। मलाई चाहिँ एकदमै यो चाहिँ खड्किएको कुरा चाहिँ यहाँ छ। यो चाहिँ हाम्रो धर्म संस्कृति भन्ने कुराहरू अथवा चाहिँ ती रीतिरिवाज भन्ने कुराहरू संस्कृतमा लेखिएका छन् हैन। त्यो संस्कृत आम नेपालीहरूले बुझिरहेको अवस्था छैन हैन, आम धर्मप्रेमीहरूले बुझिरहेको अवस्था छैन। त्यो बुझाउने जिम्मा भनेको त संस्कृत जानेका विद्वानहरूको नै हुनुपर्छ नि त। हाम्रो चाहिँ कस्तो भइदियो भनेदेखि नमो नमो स्वाहा भनेर चाहिँ सिद्ध्याउने चलन चाहिँ बढी हाबी भयो। एकदमै बिरालु बाँध्ने प्रक्रिया छ हामी कहाँ हैन। हाम्रो बुवाले चाहिँ श्राद्ध गर्दा बिरालु तोर्नुहुन्थ्यो, मैले पनि बिरालु तोर्नुपर्छ, यो किन हो, कसरी हो भन्ने। जस्तो सबैभन्दा पहिला के भइदियो भने रोहन सर, हामी जस्तो जान्न इच्छुक पनि हामी नभइदिने हैन। हामी जान्न इच्छुक नभइदिसकेपछि होइन सोध्ने कसैले, होइन केही गर्ने होइन, अनावश्यक किन खोजिरहनु पर्यो भनेर। अनि त्यसपछि हामी जस्तो धर्म संस्कार संस्कृतिको एउटा चाहिँ जिम्मेवार व्यक्तिहरूले पनि त्यतातिर गहिरिएर चाहिँ अध्ययन अनुसन्धान गर्ने खालको परिपाटी नभइदिएको एउटा पाटो। अर्को पाटो चाहिँ हाम्रो जस्तो राष्ट्र प्रति हेर्दाखेरि पनि जस्तो देशका उसमा पनि एउटा महत्त्वपूर्ण स्थानहरूमा यो धर्म संस्कार संस्कृतिको अध्ययन अनुसन्धान गर्नुपर्छ है भनेर एउटा कुनै एउटा जिम्मेवार चाहिँ संस्थाहरूले पनि यसको जिम्मेवारीपन वहन नगरिएको हुनाले पनि यस्तो भएको हुन सक्छ जस्तो लाग्छ मलाई। अब यसलाई चाहिँ अब अन्त्य त गर्नु पर्यो हैन। त्यसमा त सबैजना जो जो जहाँ बसेको छ। अझ यसमा पनि सबैभन्दा बढी भूमिका भनेको राज्य पक्ष र त्यस्तै गरे चाहिँ धर्मलाई धर्मको लागि भनेर जो लागिरहनु भएको छ, संस्कारको लागि भनेर जो लागिरहनु भएको छ, तपाईहरू जस्ता धर्मगुरुहरू भए, त्यस्तै गरेर चाहिँ विभिन्न गुरुहरू भए हैन, ज्योतिषाचार्यहरू भए, उनीहरूको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन आउँछ। अत्यन्तै भूमिका निर्वाह चाहिँ किन गर्न सकिरहेको छैन त्यो सबभन्दा एकदम म आफैलाई पनि ग्लानी हुन्छ हैन। मैले पनि जसरी गर्नु पर्थ्यो म गर्न सकिरा छैन। अब मैले के समाजकै कारणले गर्दाखेरि हो कि किन भन्दाखेरि समाज अहिले के चाहन्छ भने सर्टकट चाहन्छ, हरेक चीजमा छोटकरी चाहन्छ। सम्भवतः त्यो कारणले गर्दा हो कि दुईटा कुरा छ रोहन सर, एउटा समाजले सर्टकट चाहन्छ, छोटकरी चाहन्छ एउटा कुरा, अर्को कुरा हरेक कुरालाई चाहिँ नि वैज्ञानिक रूपमा प्रमाणित गराइदेऊ भन्न चाहन्छ उसले हैन। र धार्मिक कुरालाई, कुनै पनि धर्म संस्कारसँग आबद्ध भएको कुराहरूलाई, जस्तै सपोज हामीले तिहारसँगै जोडौँ, कुकुर पूजाको हामीले प्रकरण ल्यायौँ हैन, कुकुर पूजा गर्ने त्यो धर्मभित्र वैज्ञानिक हुँदैन होइन होइन त्यो मैले त्यो भन्न खोजेको होइन, धर्मभित्र वैज्ञानिकता हुँदैन भनेको कारण देखाउन, धर्मभित्र वैज्ञानिकता हुन्छ। रामानन्द गुरु सर हैन, यो चाहिँ धर्ममाथि प्रश्न गर्न पाइदैन पनि भनिन्छ, त्यो कतिसम्म त्यो पनि होइन। त्यसरी पनि हामी त्यो बस्ने मात्रै उपाय, त्यो भाग्नु मात्रै हो त्यहाँबाट, भाग्ने मैले त्यहाँबाट भाग्ने हिसाबले पनि त्यो प्रसङ्ग ल्याएको होइन हैन। र धर्ममा चाहिँ नि धर्मका हरेक क्रियाकलापहरूलाई वैज्ञानिक रूपले चाहिँ नि प्रुफ गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि मेरो असन्तुष्टि हो, किनभने हरेक कुराको वैज्ञानिक तर्कै चाहिने होइन नि त। धर्म भनेको त तपाईको भित्रबाट हामीलाई चाहिँ नि आनन्द आउनु, भित्रबाट शान्ति प्राप्ति गर्नु, भित्रबाट हजुरले चाहिँ नि आफूलाई चाहिँ नि आनन्द महसुस गर्नु हो। त्यसलाई चाहिँ नि वैज्ञानिकसँग हरेक कुराहरूलाई चाहिँ नि वैज्ञानिकसँग जोड्न थाल्यौँ भने त्यसको प्रतिफल हामीले पाउन सक्छौँ। धर्मभित्र विज्ञान हुन्छ कि हुँदैन? धर्मभित्र विज्ञान नहुने कुरै हुँदैन। त्यसपछि त वैज्ञानिक कारण पनि त होला नि होइन। वैज्ञानिक कारण हुन्छ नहुने होइन हैन, तर हरेक कुरालाई हामीले वैज्ञानिक कारण लगाएर वैज्ञानिकतामा चाहिँ नि सिद्ध गरेर मात्रै हामी मान्ने, वैज्ञानिकमा सिद्ध नगरे नमान्ने भन्नु चाहिँ भएन। भन्नाले के विश्वास पनि महत्त्वपूर्ण कुरा होइन? धर्ममा सबैभन्दा ठुलो कुरो विश्वास नै हो, विश्वास नै हो हैन। जस्तो हजुरले चाहिँ नि मलाई कसरी विश्वास गर्नुहुन्छ भन्ने कुरा हजुरलाई मैले हरेक कुरा प्रुफ गरेर दिनु पर्दैन तपाई भित्रदेखि होइन यो कुरा चाहिँ नि मैले हजुरलाई भने हजुर पक्कै मेरो कुरा चाहिँ नि हजुरले स्वीकार्नुभयो सिद्धियो। त्यहाँ तपाईलाई चाहिँ नि प्रुफ गरिरहनु पर्दैन। धर्म भित्र पनि कति कुरा भावनात्मक कुरा जोडिएका हुन्छन्, कति कुरा भित्रदेखि हामी चाहिँ नि सम्बन्ध जोडिएका हुन्छन् भने हरेक कुरामा हामी चाहिँ नि प्रुफ खोज्नु हुँदैन, धर्ममा खोज्नु हुँदैन। त्यो खोज्यौं भने हामीले प्रतिफल पाउँदैनौँ। प्रतिफल भन्नाले त्यो जस्तो खोज्न थाल्यौं भने हामीले चाहिँ नि त्यो प्रुफ गर्नतिर हामी गयौं भने त त्यसमा चाहिँ नि आध्यात्मिक नभएर चाहिँ नि भौतिक भयो नि त। जब आध्यात्मिक नभएर जस्तो एउटा सिक्का हुन्छ रोहनजी, एउटा सिक्काको एकापट्टि चाहिँ नि आध्यात्मिकवाद हो, एकापट्टि चाहिँ नि भौतिकवाद। हजुरले भौतिकवाद हेर्नु भने आध्यात्मिक देख्न सक्नुहुन्न, आध्यात्मिक हेर्नु भने भौतिक देख्न सक्नुहुन्न। तर आध्यात्मिक नभइकन भौतिक पनि चल्दैन, भौतिक नभइकन आध्यात्मिक पनि चल्दैन। यी दुई एउटा सिक्काको दुईटा पाटा हुन्, यिनीहरू हामीलाई नभई हुँदैन। त्यसले नै यो सृष्टि चल्ने हो, क्रम नै त्यसरी चल्ने हो हैन। तर यो होइन त्यो बेकार हो भनेर पनि भएन, आध्यात्मिक बेकार पनि होइन, भौतिक बेकार पनि होइन, एउटा सिक्काका दुईटा पाटा हुन् हैन। तर हामीले चाहिँ नि आध्यात्मिकलाई यो भौतिकलाई पनि आध्यात्मिकसँग जोड्नु अथवा आध्यात्मिकतालाई भौतिकसँग जोडेर हामीले यसलाई चाहिँ नि प्रुफ गर्नेतिर हामी लग्यौं भने हामी त्यसबाट पाउनुपर्ने जुन एउटा चाहिँ नि वास्तविकता हजुरको भित्रदेखि प्राप्ति गर्ने जुन शान्ति हो, जुन सबैभन्दा ठूलो महत्त्वपूर्ण कुरा हो। आध्यात्मिकता भित्रको गहन यथार्थ बुझ्नु पनि त जरुरी छ नि त। त्यो बुझ्नको लागि त फेरि हामी भित्रै जानुपर्ने हुन्छ। होइन होइन, मैले त्यो त बुझ्नै पर्यो, आध्यात्मिक भित्रको गहन यथार्थ बुझ्नु पर्यो। तर त्यो गहन यथार्थ बुझ्नलाई वैज्ञानिकतासँग प्रुफ गर्नतिर नजाउँ भन्न खोजेको मैले। विज्ञानले त बुझ्न जोडौँ हो, विज्ञानसँग जोडेर यो हामीले चाहिँ नि गऱ्यौँ भने यो के हुन्छ, नगर्दा के हुन्छ। पानीमा नुन हाल्यो भने अमी नुनिलो हुन्छ, चिनी हाल्यो भने गुलियो हुन्छ, नहाल्दा के हुन्छ भन्दा केही पनि हुँदैन भने जस्तो धर्ममा ठ्याक्कै त्यसरी चाहिँ हामी गयौँ भने वास्तविक फल प्राप्ति गर्न चाहिँ गाह्रो हुन्छ। भन्नाले अध्यात्म भनेको कुरा चाहिँ विज्ञानभन्दा धेरै माथि छ हो। त्यो चाहिँ आत्मा र परमात्मालाई को जोड्ने एउटा चाहिँ कडीको रूपमा चाहिँ हेर्न सक्छौं। त्यसलाई हामीले हजुर एकदम त्यो चाहिँ नि संस्कृतिसँग पनि एकदम नजिक हुनुहुन्छ। अब हाम्रो यो चाहिँ नि यमपञ्चक भित्र महपूजा आउँछ हैन। महपूजामा विशुद्ध तपाईको चाहिँ आत्मा पूजा हुन्छ। मह भनेकै आत्मा हो हैन। आत्मा मात्र भएन, त्यो पनि चल हुनु पर्यो, तपाईको भित्र त प्राण भएको हुनु पर्यो। चलन पूजा भित्रको विज्ञान कसरी हेर्ने भन्ने कुरा पनि हुन सक्छ। मात्र त्यो भनेको एउटा चाहिँ के भने आफ्नो चाहिँ मेन्टालिटीलाई मेन्टल एउटा चाहिँ स्याचुरेसन पोइन्टमा लाने भन्ने मात्रै एउटा चाहिँ कुरा हो। त्यो अध्यात्मसँग गएर चाहिँ जोडिन्छ। सम्भवतः त्यो भित्र धेरै अचम्म विज्ञान हुँदैन। होइन, विज्ञान हुँदैन होइन, त्यो हामी त्यहाँ गहिराइनमा नपुगेको धेरै। त्यसमा चाहिँ नि हामीले आत्मालाई चिनौँ, आफ्नो वास्तविकतालाई चिनौँ। हामी चाहिँ नि संसारमा के को लागि आएको हो, संसारमा हामीले गर्नुपर्ने के हो, हामीमा यहाँ आइसकेपछि हाम्रो चाहिँ नि उद्देश्य के हो, हामीले चाहिँ नि हाम्रो जुन उद्देश्यले आएको उद्देश्यबाट हामी बाहिर कतै गयौँ कि हैन, अरू कतै भड्कियौँ कि भन्ने बारेमा चाहिँ नि आफूले आफूलाई चिन भन्ने हिसाबले नै गर्ने पूजा महपूजा। एकदमै अन्त्यमा लगभग हामी समयको अलि अन्त्यतिर छौँ। फेरि पनि आज चाहिँ अब लक्ष्मी पूजाको प्रसङ्ग रहिरहेको छ। अघि तपाईँले चाहिँ विभिन्न समयमा लक्ष्मी पूजा गर्न सकिन्छ भनेर भन्यौँ। दुई तीनवटा समय हैन, दुईटा समयको हामीले कुरा गऱ्यौँ। अर्को एउटा समय कति छ र यो चाहिँ कसरी गर्नुपर्ने हुन्छ, पूजा विधि विधान चाहिँ अलिकति छोटोमा यो कस्तो छ भने रोहन सर, लक्ष्मी पूजा यो जस्तो मैले अघि पनि हजुरलाई शुभारम्भमा भने जस्तो यमपञ्चक भनेर 5 दिन हुने क्रममा पनि यो वर्ष 4 दिन मात्रै छ हैन। र नरक चतुर्दशी, कुकुर तिहार र लक्ष्मी पूजा एकै वर्ष परेको छ। यो भनेको एकै दिन परेको छ। यो भनेको 479 वर्ष, आजभन्दा 479 वर्ष पहिला मात्रै यस्तो योग परेको थियो। धेरै वर्ष पछिको चाहिँ नि यो संयोग। र अनि लक्ष्मी पूजा, कुकुर तिहार शनिबारकै दिनमा एकैचोटि परेको। कस्तो हो यो योग? चाहिँ अत्यन्तै राम्रो योग मानिन्छ, अत्यन्तै सकारात्मक योग मानिन्छ। हामी सबैले कामना गरौँ यो सकारात्मक योगले यो विश्वव्यापी रूपमा चाहिँ नि यो त्राहिमाम बनाएको जुन त्रास बनाएको जुन यो कोरोना छ, कोभिड हैन, यसबाट सबैले छुटकारा पाऊँ, सबैलाई राम्रो होस्, हामी यो पनि कामना गरौँ। र लक्ष्मी पूजा विशेष गरेर हामीले चाहिँ नि धनधान्यकी माता देवी भनेर लक्ष्मीजीको पूजा गर्दछौँ। यसलाई गोधुली लग्न भनेर दिउँसो चाहिँ नि 5:12 देखि 7:08 सम्म को समय एउटा गोधुली लग्न दिएको छ। यसलाई चाहिँ अत्य उत्तम मानिन्छ। पसलहरूमा, दोकानहरूमा, अरु कसैले आफ्नो चाहिँ व्यावसायिक ठाउँमा चाहिँ यो समयमा गर्ने प्रचलन यो एकदमै राम्रो पनि मानिन्छ। र घरमा यदि सम्भव हुनेहरूले रात्रिको समयमा, मध्यरात्रिमा सिंह लग्नमा गर्दा अत्यन्तै उत्तम हुन्छ भनेर सिंह लग्नको समय मैले अघि पनि भने 11:43 देखि रात्रि 1:55 को समयलाई सिंह लग्न मानिएको छ। यो अत्यन्तै उत्तम मानिन्छ। सिंह लग्नको बेलामा पूजा गर्यौं भने र विशेष गरेर लक्ष्मीजीको पूजा गर्दाखेरि हामीले, मैले अघि पनि भने, हामीसँग सामग्रीहरू कति छन् हैन, सामग्रीहरू सबभन्दा ठूलो कुरा चाहिँ नि भगवानको पूजा भाव नै हो हैन। हामी भावनात्मक रूपमा जोडिन सक्यौं भने सामग्रीहरू केही पनि होइन। यदि हामी भावनात्मक रूपमा जोडिन सकेनौं भने हजुर सबै हामी चाहिँ नि सुन चाँदीकै सिक्का ल्याएर हामी चाहिँ नि पुरै भरिभराउ गरेर पूजा गरे पनि त्यसले चाहिँ नि वास्तविक प्रतिफल दिन चाहिँ सक्दैन। त्यो भएर भावनात्मक रूपमा हामी जोडिनुपर्छ। र पूजा भनेको प्रक्रिया सामान्य चाहिँ नि जस्तो षोडशोपचार, पञ्चोपचार, राजोपचार आदिले हामीले गर्न सक्छौं, पूजा आराधना गर्न सक्छौं। मखमली फूल चढाउने, हामीले चाहिँ नि कौडाहरू पूजा गर्ने पनि गरिन्छ। के चढाउनु पर्ने हुन्छ लक्ष्मी भगवान? लक्ष्मीजीको लागि चाहिँ नि मखनको खीर अत्यन्तै प्रिय मानिन्छ। मखन जस्तो हामी मखन दाना भन्छौं हैन, अब एकादशीको दिनमा खाने मखन दाना जस्तो कमलको फूल फुलिसकेपछि त्यहाँ दाना लाग्छ, कमल गट्टा भनिन्छ। त्यो कमल गट्टालाई भुट्यो भने त्यो मक्खन दाना निस्किन्छ। त्यो मक्खन दानालाई चाहिँ नि हामी त्यसको खीर बनाएर हामीले भोग लगायौं भने लक्ष्मीजीको प्रिय मानिन्छ। त्यसै कमलको फूल लक्ष्मीजीको चाहिँ नि प्रिय मानिन्छन्। अब हामी कहाँ त एउटा चाहिँ नि प्रचलन जस्तो बिमिरो हैन, बिमिरो गर्ने, कटुसहरु चढाउने हैन, अमलाहरु चढाउने, मुख्य भनेको श्रद्धा नै रह्यो हैन। श्रद्धा भावले जे जस्तो समर्पण गरे पनि त्यो भनेको भगवानको लागि प्रिय हुन्छ। हजुर हजुर। अनि अरु केही, अनि यो जसो सामग्रीहरुमा पनि कस्तो छ भने मैले अघि पनि भनिहाले, स्थान विशेषले यो स्थानमा के विशेष पाइन्छ त्यही सामानहरु धेरै छन्। धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ स्टुडियोमा आइदिनु भयो। यहाँले आफ्ना चाहिँ विचारहरु र त्यस्तै गरेर चाहिँ तिहारसँग जोडिएका प्रसंगमा चाहिँ पूजा विधिदेखि लिएर हाम्रो धर्म संस्कृति र तिहारको विषयमा आफ्ना जानकारीहरु, विचारहरु राख्दिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद। हजुर लगायत यो प्राइम टेलिभिजनको सम्पूर्ण परिवारहरूमा अन्त्यमा महालक्ष्मीको केही म एकदमै आभार प्रकट गर्दछु। मलाई दुई कुरा भन्ने मौका दिनुभयो र अन्त्यमा म धेरै त केही पनि भन्दिनँ। सबै हाम्रा चाहिँ नि हिन्दू धर्मसँग सम्बन्धित सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा यस टेलिभिजन मार्फत विजयादशमी भर्खरै बितिहाल्यो, दीपावली तथा आउँदै गरेको छठ पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर, धेरै धन्यवाद गुरु। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।